आज हामी के हेरौँ भन्दाखेरि यो फिग्मा कसरी चलाउने त्यो हेरौँ होइन। पहिलो कुरा हामी फिग्मामा एउटा सानो एउटा वायर फ्रेम बनाऊँ, हाम्रो एप्स कस्तो हुन्छ भन्ने कुराहरू। आज के गरौँ भन्दाखेरि नयाँ नयाँ फाइल खोलौँ होइन, अनि नयाँ हाम्रो यो फाइल खोल्यो, यो चाहिँ प्रोटोटाइपको लागि है। जस्तै हाम्रो क्लाइन्ट्सलाई देखाउनु पऱ्यो भने हामीले पछि हाम्रो एप्स कस्तो बनाउने होइन, यो आफ्नै एउटा रिफरेन्सको लागि पनि, जस्तै दिमागमा सोच्दै काम गर्ने होइन क्या। यहाँ मेरो यो ब्ल्याङ्क उयो छ, म एउटा मेरो वायर फ्रेम बनाउँछु, जस्तै मेरो यो फ्रेममा जाने अनि म यो एन्ड्रोइडको लागि बनाउँछु, म एन्ड्रोइडमा क्लिक गर्छु होइन। मेरो स्क्रिनको साइज यो मेरो फोनको यो स्क्रिन भयो। अब यहाँनिर हामीले के गरौँ भन्दाखेरि जस्तै म यहाँनिर यो यहाँ गएर प्लगइन्समा गएर जस्तै मसँग यहाँनिर के छ भन्दाखेरि मेटेरियलको आइकन्सहरू छ है, अझै प्लगइन्सहरू इन्स्टल गर्न सकिन्छ है। यहाँ जस्तै मेरो मेटेरियल डिजाइन्सको आइकनहरू छ यो फिग्मामा। यहाँनिर आयो जस्तै म यहाँनिर के चाहियो, मलाई एउटा मेन्यु चाहियो, यो मेन्युमा क्लिक गर्छु, यो मेरो यहाँ आयो है, अनि यसलाई मैले मेन्युलाई यहाँ राखेँ, यो मेरो डिजाइन गर्नुको लागि है त। अनि एउटा यहाँनिर कार्टको आइटम राखौँ ल, कार्टको आइटम राख्नुको लागि हामीले के गर्नु पऱ्यो, फेरि यहाँनिर जाउँ होइन, मेटेरियल आइकनमा गएर कार्ट, सपिङ कार्ट, मलाई यो आइकन चाहियो, यहाँ जाउँ, यो कार्टलाई यहाँनिर राखिदिउँ, मेरो एप्स यस्तो हुनु पऱ्यो। अनि एउटा यहाँनिर क्यारोसिल चाहियो है, क्यारोसिलको लागि अहिले मैले रेक्टेङ्गल बक्स युज गरेँ, अनि यहाँनिर एउटा क्यारोसिल राखिदिन्छु ल, यति यहाँनिर चाहिँ एउटा क्यारोसिल राखिदिउँ। हिजो जुन हाम्रो छुटेको थियो एकपल्ट आज रिभिजन जस्तै हेरौँ। अनि यो क्यारोसिलको म जस्तै यो भनेको चाहिँ यसको कलर चेन्ज गरिदिन्छु, इएफ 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 है, देखेँ होइन, लाइट देखेँ, त्यहाँ देखिन्छ। जस्तै मेरो मोबाइलको एप्स म यस्तो बनाउँछु। अनि यहाँनिर एउटा के बनाऊँ भन्दाखेरि यहाँनिर हाम्रो के थियो, पपुलर कोर्स होइन, अनि त्यसलाई नै अल्ट थिचेर यसरी तान्दै मेललाई यहाँनिर थिच्यौँ। अनि यहाँनिर हामी के गरौँ, भ्यू अल भनेर बनाइदिउँ, यसलाई हामीले यसरी सानो बनाउन सकिन्छ, यसलाई यहाँनिर राखिदिउँ है। अनि यसको ठाउँमा हामी के गरौँ भन्दाखेरि जुन हिजोको यो थियो नि एउटा यस्तो बनाइदिउँ, के गरौँ भन्दाखेरि यसलाई यो गर्नुको ठाउँमा यसलाई नै कपी गरौँ है, यसलाई नै यहाँनिर कपी गरौँ, अनि यसलाई सानो बनाइदिउँ, यस्तो बनाइदिउँ, ठिक छ। अनि यसलाई कपी गरौँ जस्ट यति यतिको ग्यापमा, यहाँनिर हाम्रो कस्तो हुनु पऱ्यो डिजाइन, यस्तो हुनु पऱ्यो, स्लाइड्स देखिने होइन ल। अनि हिजो हामीले के बनाएको थियौँ, यो बनाएको थियौँ। अनि अब एउटा नयाँ एउटा चिज के थप्थ्यौँ भन्दाखेरि यो फेरि नयाँ बनाउनुको ठाउँमा यसलाई नै हामीले सिफ्ट थिचेर यसरी कपी गर्ने, अनि अल्ट थिचेर यसरी तान्ने, के भयो अल्ट थिचेर हामीले यो कपी गऱ्यौँ भने यो यही चिज डुप्लिकेट यहाँ बन्छ होइन। यहाँनिर के राखिदिउँ एउटा नयाँ भनेपछि अपकमिङ कोर्सेस होइन, एउटा अपकमिङ कोर्सेस भनेर यहाँ राख्दिउँ। अनि अपकमिङ कोर्सेसलाई चाहिँ के गरौँ भन्दाखेरि यो पाराले देखाइदिउँ, जस्तै यो पाराले देखाइदिउँ है, यो मेरो यसरी टक्क यो साइज टक्क मिल्नु पऱ्यो, दुइटालाई कपी गरौँ, यसरी देख्नु पऱ्यो, देखेँ है, भनेपछि मेरो मोबाइलको एप्स। अनि यहाँनिर हामीले के लेख्नु पऱ्यो, एउटा कोड आइटी भनेर म लेख्छु, यसलाई अलिकति माउस किबोर्डले यसरी तल सार्न सकिन्छ, देख्यो है। ल हाम्रो एप्स चाहिँ यस्तो हुनु पऱ्यो है। यहाँ अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँहरूमा है त यो स्टाइलले हामीले चाहिँ एप्स बनाऊँ, अनि एउटा अझै यस्तो बनाऊँ ल, यो जस्तै क्यारोसिल भयो है, ल ठिकै छ, ल अहिलेलाई यो हेरौँ, यो सेम हिजोको जस्तै छ, हिजो चाहिँ हाम्रो रेकर्ड हुनु अलिकति रेकर्ड भएन रहेछ, यो बनाऊँ ल। ल अब यहाँनिर जाउँ, हाम्रो के भयो त्यो, ल सुरुदेखि यहाँ कोड गरौँ ल, के भन्नु भयो त, इम्पोर्ट मेटेरियल डट डट वाइट मेन होइन, यहाँभित्र हाम्रो के छ त रन एप, रन एपभित्र के छ माई एप, ठिक छ है। अनि स्टेटलेस विजर्ड्स, यहाँ स्टेटलेस विजर्ड्समा के चाहियो हामीलाई, माई एप, यहाँनिर हामीले के बनाउँदैछौँ, मेटेरियल एप,
हामीले के बनाउँछौँ, एउटा मेटेरियल एप बनाउँदैछौँ। मेटेरियल एपभित्र हामीले यो स्टिकरलाई हटाइदिउँ होइन, अनि हाम्रो टाइटल दिउँ। टाइटल भनेको जस्तै कोर आइटी भनेर दिउँ होइन, अनि जस्तै अर्को भनेको हाम्रो होम पेजमा हामीले के दिउँ भन्दाखेरि होम। अब यतिसम्म त गर्न सकिन्छ है। जस्तै यहाँ लिपमा एउटा नयाँ फोल्डर बनाइदिउँ, के छ त पेजेस भन्ने फोल्डर बनाइदिउँ। काम यसरी गर्ने है, त अनि पेजेसभित्र एउटा होम पेज डट डट भन्ने एउटा फोल्डर बनाइदिउँ, अनि यहाँनिर होम पेजलाई डिजाइन गरौँ। ल स्टेटफुल यहाँनिर होम। अब होम पेजमा हामीलाई के चाहियो, होम पेजमा हामीलाई के चाहियो, एउटा एप बार चाहियो, एउटा बडी चाहियो। त्यसको लागि के गर्नु पऱ्यो त, यहाँनिर स्काप फोल्ड चाहियो। स्काप फोल्डभित्र के हुन्छ त, एउटा एप बार हुन्छ, एउटा हाम्रो के हुन्छ त बडी हुन्छ है। अनि बडीमा हामी के गर्छौँ, सिङ्गल चाइल्ड स्क्रल भ्यू, अनि सिङ्गल चाइल्ड स्क्रल भ्यूभित्र एउटा कलम राख्छौँ ल। अनि यो मेनलाई यसलाई इम्पोर्ट गरिदिउँ है, यहाँनिर इम्पोर्ट गरिदिउँ। र यतिसम्म त हाम्रो पहिलाको जस्तै भइहाल्यो है, पहिला जस्तो त्यो भइहाल्यो ल। अनि हामी मेरो आउटपुट पनि म देखाइदिन्छु है। मेरो यहाँ मोबाइलको ल के भएन ल। यहाँनिर अब हाम्रो के गरौँ भन्दाखेरि, अब सुरुमा हामीले यहाँनिर कस्तो छ मेरो डिजाइनहरू त, एक बार हामीले यहाँनिर ल यसलाई मिनिमाइज गरिदिउँ ल। मेरो यो किन रन भएन एकछिन है, ल है। मेरो यो चाहिँ मेरो स्क्रिन मोबाइलको स्क्रिन यस्तो छ, म यसलाई अलि चाहिँ टप गरिदिन्छु ल। देखेँ है मेरो स्क्रिन कस्तो आयो, मलाई एउटा एप बार छ मेरो यहाँ होइन, एउटा बडी छ। अब हामीले यो बडीमा हामीले के डिजाइन गर्नु पऱ्यो, सुरुमा यो कुरा चाहियो, सुरुमा यो बनाऊँ है त, एप बारमा यो बनाऊँ। यसको लागि हामीलाई के गर्नु पऱ्यो, त्यसको लागि के छ त, यो भनेको स्काप फोल्डमा के राख्नु पऱ्यो, हामीले ड्रयर राख्नु पऱ्यो। ड्रयर राखिदिउँ, अहिले ड्रयरमा किन राखौँ, यो सेभ गरौँ, यहाँ मेरो यो चिज भन्यो है त। अब यहाँनिर कार्ड राख्नुको लागि के गर्नु पऱ्यो त, सुरुमा त्योभन्दा अगाडि एप बारको टाइटलमा के छ, कोड आइडी छ। अब यो लेख्नुको लागि हामीले यो एप बारमा लेख्नु पऱ्यो, एप बारको कुन चाहिँ प्रोपर्टिजमा लेख्नु पऱ्यो। टाइटलमा एउटा टेक्स्ट लेखेर कोड आइडी भनेर लेखेँ, सेभ गरौँ, यहाँ कोड आइडी भनेर आयो। अब यहाँनिर हामीले के राख्नु पऱ्यो, कार्ड राख्नु पऱ्यो है त, यहाँनिर के राख्नु पऱ्यो त, यो कार्ड। अब यो कार्ड यो राइट साइडमा राख्नुको लागि के गर्नु पऱ्यो त, एप बारभित्र हाम्रो एक्सन्स भन्ने छ, अनि एक्सन्सभित्र एउटा आइकन बटन राखौँ, आइकन बटन राखौँ। अनि आइकन कुन आइकन राख्ने भन्दाखेरि आइकन होइन, आइकन्स डट हाम्रो के छ त, यो देखेन भने यसलाई यस्तो गर्छु ल, अलिकति काम गर्नु सजिलो होस् ल। यो स्पेस दिने होइन, अनि यहाँनिर यो आइकन पनि देखियोस्। यहाँनिर हाम्रो के छ, सपिङ कार्ड होला, सपिङ कार्ड है यो, यस्तो देखियो यहाँ साइडमा आइकन, यो कार्ड छ हाम्रो, यसलाई सेभ गरिदिउँ, यसलाई सेभ गरौँ। यहाँनिर हाम्रो कार्ड आउँछ आयो है। यसलाई अब प्रेसेबल बनाउनुको लागि हाम्रो यहाँ यस्तो गरौँ, अनि यहाँनिर यो दिउँ, सेभ गरिदिउँ, मेरो यहाँनिर कार्ड बन्यो। ठिक छ नि है, यति बुझेँ नि है ल। सेकेन्ड चिज भनेको अब के छ भन्दाखेरि, यहाँनिर है त विजर्समा पहिलो विजर्स के छ त, क्यारोसिल हो। पहिलो चिज हामीलाई के चाहियो, क्यारोसिल चाहियो है त। अब क्यारोसिल ल्याउनुको लागि हामीले के गरौँ भन्दाखेरि, यहाँ जाउँ, गुगल क्रोम खोलौँ या हाम्रो वेब ब्राउजर्स खोलौँ। यहाँ हामीले के लेख्नु पऱ्यो, पप डट डेभ वेबसाइट्समा जाने। हेलो, अनि यहाँनिर पप डट डेभ वेबसाइट्समा जाने है। अनि यहाँनिर के टाइप गर्ने भन्दाखेरि, क्यारोसिल प्रो भनेर टाइप गर्ने। अनि यो क्यारोसिल प्रो भनेर यहाँ आउँछ, यसलाई क्लिक गर्ने,
यसलाई क्लिक गरिसकेपछि यसको डकुमेन्टेसन चाहिँ यहाँ आउँछ। पहिलो चिज इन्स्टलेसन्स कसरी गर्ने भन्दाखेरि यहाँ भनेको छ होइन, यो फाइललाई चाहिँ यहाँनिर सेभ गर्नु भनेको छ। अनि अर्को कुरा है, जस्तै यो वेबसाइट्समा गएर अब अहिले त ठिक छ, अहिले सुरु सुरुमा त हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर गएर हामीले यसरी पेस्ट गर्छौँ, तर पछि पछि अलिकति प्रोफेसनल भइसकिसकेपछि होइन हरेकपल्ट यो वेबसाइट्समा जा अनि त्यहाँ खोज फेरि यसलाई कपी गरेर उहाँ ल्याउनु भन्दा हामी के गर्छौँ भन्दाखेरि सिधै यहाँ हेर है त, यसको लागि यहाँ जाने है, यो एक्सटेन्सनमा जाने अनि के टाइप गर्ने भन्दाखेरि यो पब्सपेक एसेट्स भन्ने यो पियुपी यो छ नि यो प्लगइन्स एक्सटेन्सन पब्सपेक एसेट्स भन्ने, यसलाई इन्स्टल गरिदिने है, बुझेँ है। त्यसलाई इन्स्टल गरिसकेपछि के हुन्छ भन्दाखेरि अब मैले सिधा बारम्बार त्यहाँ गइराख्नु पर्दैन, मैले यो साइट्समा गइराख्नु पर्दैन, ठिक छ। सिधा हामीले के गर्न सक्छौँ भन्दाखेरि यही साइट्सदेखि कन्ट्रोल सिफ्ट र एफ थिच्ने, म उता नगएँ हेर त, अनि यहाँनिर पब्सपेक एसिड्स भनेर यहाँनिर यो छ नि पब्सपेक एसिड्स एड एन्ड यो डिपेन्डेन्सी, यसलाई यहाँ क्लिक गरिदिन्छु। हामीलाई कुन चाहिँ प्याकेज चाहिएको हो त, केरोसिल प्रो चाहिएको, इन्टर थिच्छु होइन। इन्टर थिचिसकेपछि यसले के गर्छ त, त्यो पब्सपेकलाई यसले के गरिदिन्छ त, यहाँनिर आफै यसले के गरिदिन्छ, त्यहाँ राखिदियो। देख्यो, हामीले यहाँ बारम्बार यहाँ गइराख्नु पर्दैन क्या। अब स्टार्टिङमा यहाँदेखि गर्दा पनि भयो, स्टार्टिङमा अब त्यो चाहिँदैन भने यसलाई कपी गरेर यहाँ ल्याएर पेस्ट गर्दा पनि भयो अनि सेभ गर्नु पऱ्यो, ठिक छ है। यसलाई कसरी चलाउने भन्ने कुराहरू अब सुरु सुरुमा त हामीलाई थाहा हुँदैन, त्यही भएर हामीले डकुमेन्टेसन हेर्नुपर्छ, पछि पछि युज टु भइहाल्छ। यो फाइललाई कपी गरौँ, यो कोडलाई कपी गरौँ होइन। यो कोडलाई कपी गरिसकेपछि हामीले के गरौँ भन्दाखेरि यसलाई मिनिमाइज गरिदिन्छु, यो ठाउँमा गएर हामी यसलाई के गरिदिउँ, पेस्ट गरिदिउँ, बुझ्यो है। यो ठाउँमा पेस्ट गरौँ। अब यो क्यारोसिलमा इरर किन देखाएको छ भन्दाखेरि त्यसको यो फाइललाई हामीले इम्पोर्ट गरेको छैनौँ, त्यसलाई इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट गर्नुको लागि कन्ट्रोलर फुल स्टप थिच्ने अनि त्यसको लाइब्रेरीलाई इम्पोर्ट गरिदिउँ, ल बुझ्यो नि है। ल अब यहाँनिर हामीलाई एउटा के चाहियो भन्दाखेरि म नेटवर्क इमेजदेखि नै देखाइदिन्छु अहिलेको लागि, नेटवर्क इमेज होइन। अनि मेरो एउटा पहिलो इमेज कुन इमेज देखाऊँ भन्दाखेरि यहाँनिर जाउँ, गुगलमा जाउँ होइन, इमेजेस भनेर जाउँ, कुनै एउटा इमेजहरू देखाइदिउँ ल अहिलेको लागि यो इमेज एउटा देखाइदिउँ ल, यसलाई मिनिमाइज गरौँ ल, यस्तो गरौँ। यो इमेजलाई यसको एड्रेसलाई कपी गरेँ, त्यो एड्रेसलाई के गरौँ त, हाम्रो यो कोडमा गएर त्यो एड्रेसलाई यहाँनिर पेस्ट गरिदिउँ ल। अब सेभ गरिदिउँ, यसलाई कपी गरौँ, दुई तिनपल्ट कपी गरौँ, दुई तिनपल्टको एउटा इमेजलाई मैले देखाइदिएँ, पछि बाँकी अरू इमेजहरू हामीले चेन्ज गर्न सकिन्छ। यसलाई एकपल्ट रिस्टार्ट गरिदिउँ होइन, रिस्टार्ट गरिसकेपछि हाम्रो यो क्यारोसिल यहाँनिर हाम्रो के हुनु पऱ्यो देख्नु पऱ्यो है। अनि यसको लागि चाहिँ मोबाइलमा पनि इन्टरनेट हुनु पऱ्यो, क्यारोसिल आयो त, बुझ्यो है। किरणको यहीँनिर नमिलेको होइन त, ल हेर है त, अब यहाँ के गर्छु, जस्तै यो साइज मिलाउनुको लागि हामी के गर्छौँ, यो क्यारोसिल्सको विथ छ नि, यो विथ यसलाई 300 फिक्स दिनुको ठाउँमा, कसैको मोबाइल अब अलिकति ठुलो हुन्छ, कसैको सानो हुन्छ, जत्रो मोबाइल छ मेरो विथ त्यत्रै हुनु पऱ्यो। यसको लागि के गर्ने भन्दाखेरि मिडिया क्वेरी डट अफ कन्टेक्स्ट होइन, अनि साइज, अनि कत्रो भन्दाखेरि विथ जत्रो छ त्यत्रै, अनि हाइट चाहिँ मलाई कत्रो चाहियो भन्दाखेरि 250 चाहियो है त, सेभ गरिदिने, यो आफै भइहाल्छ नि, भयो नि त, ठिक छ है। ल अब अर्को नयाँ कुरा हेरौँ ल त, आज यो त हिजो पनि गरेको थियो, अब यो क्यारोसिलको यो जुन यो छ नि यसको प्रपर्टिजहरू आज चलाऊँ है, कसरी चलाउने भन्दाखेरि, अब क्यारोसिलको प्रपर्टिज हेर्नुको लागि हामीले के गर्नु पऱ्यो, यो क्यारोसिलमा गएर कन्ट्रोल थिचेर यहाँनिर क्लिक गर्नु पऱ्यो, अनि यसको प्रपर्टिजहरू यहाँनिर देखिन्छ, देख्यो, यो सबै यहाँनिर देखिन्छ। जस्तै मलाई एनिमेसन चलाउनु पऱ्यो भने, यो मलाई यो एनिमेसन्स मन परेन, मलाई अर्कै किसिमको एनिमेसन चाहियो भने हामीले कुन चाहिँ प्रपर्टिज युज गर्नुपर्ने रहेछ त, एनिमेसन स्कप, अनि त्यसको भ्यालु कसरी दिने रहेछ त, यसरी डिफल्ट चाहिँ हाम्रो कप्स डट इज भन्ने यो प्रपर्टिज रहेछ है त। यसलाई चलाऊँ, अब यसलाई चलाऊँ भनेपछि क्यारोसिलमा गएर हामीलाई के गर्नु पऱ्यो त, एनिमेसन्स हाम्रो के थियो, कुन चाहिँ प्रपर्टिज थियो, यो एनिमेसन स्कर्प भन्ने थियो है त,
एनिमेसन्स कपमा कप डट हामीलाई कुन चाहियो त अब कुन कप्स होइन डट ल अब एउटा म के गर्छु भन्दाखेरि इज इन आउट गर्छु न मलाई चाहिँ यही मनपर्छ यसलाई सेभ गरौँ अब मेरो एनिमेसन्सको टाइप हेर है अब चेन्ज भयो यो होइन अनि जुन यो एनिमेसन्सको ड्युरेसन्स छ त्यसलाई पनि हटाउँ है त चेन्ज गरौँ एनिमेसन्स ड्युरेसन छ ड्युरेसन्स दिनुको लागि हामीले के गर्नु पऱ्यो अब यहाँ के लेख्ने भन्दाखेरि अस्ति पनि मैले भनेको थिएँ यहाँ माउस लाने अनि के लेख्नुपर्ने रहेछ त ड्युरेसन लेख्नुपर्ने रहेछ ड्युरेसन दिने अनि ड्युरेसन्सभित्र के लिन्छ भन्दाखेरि कन्ट्रोलर स्पेस थिच्ने यहाँनिर जस्तै हाम्रो के छ त सेकेन्डमा दिउँ जस्तै हाम्रो दुई दुई सेकेन्डमा हाम्रो यो चेन्ज होस् सेभ गरौँ होइन सेभ गरिसकेपछि अब मेरो देखियो एनिमेसन्सको फर्मेटै चेन्ज भयो क्या अब यो चाहिँ अलिकति मजाको देखिन्छ देखिने है अघि अर्कै थियो अहिले अर्कै थियो है अनि जस्तै अब यो जुन छ नि यो यो कालो देखियो यो एरिया यो एरियाको साइज मलाई यत्रो मन परेन यसलाई अलिकति घटाउनु छ भने हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा प्याडिङ भनिन्छ यो होइन इन्डिकेटर प्याडिङ इन्डिकेटर प्याडिङमा हामी के गरौँ भन्दाखेरि पाँच भनेर दिउँ है त पाँच भनेर दिउँ सेभ गरौँ अब यो प्याडिङको देखियो अलिकति सानो भयो यो मेरो अलिकति सानो भयो यसरी अरू प्रपर्टिजहरू पनि हामीले युज गर्न सकिन्छ है त जस्तै एउटा फोटो भयो अर्को फोटो भयो फोटो त चेन्ज गर्ने यहाँ भइहाल्यो ल यो भने यो भयो हाम्रो क्यारासिल कसरी युज गर्ने भनेर है अनि यो पार्ट त हामीले हिजो हेरिसक्यौँ है हिजोको भिडियोमा पनि छ यो पार्ट आज के गर्छौँ भन्दाखेरि यो पार्ट चाहिँ हेर्छौँ ल यो यसरी चाहिँ कसरी राख्ने आइटम्स यो जुन आइटम छ नि यो यस्तो यसरी यो पाराले त बुझ्यो नि है आउँछ नि है हिजोको भिडियोमा छ यो पारामा हेरौँ है त हामीले जस्तै अब सुरुमा यो बनाइहालौँ यो बनाउनुको लागि हामीलाई के चाहियो भन्छ यसलाई फर्मेटमा अल्ट सिफ्ट र एफ थिचौँ होइन यो भएन भने यसलाई के गरौँ भन्दाखेरि यतिलाई यो साइज बक्सलाई यसरी ट्याप थिचौँ है र हाम्रो यो कहाँनिर सक्यो भन्दाखेरि यो इमेज यहाँ सक्यो यो क्यारोसिल हाम्रो कहाँ सक्यो यहाँनिर सक्यो होइन यो कलमको यो साइज बक्स कहाँ सक्यो यहाँनिर सक्यो है अब यहाँनिर विजर्ड्स टू विजर्ड्स टूमा हाम्रो के छ मैले यसलाई हटाइदिएँ है यो का यो पार्ट्सलाई मैले हटाइदिएँ अब यो पार्ट गर्छु भन्छ यो यहाँ यो छैन यो छैन ए ए ए ल ल ल त्यसो भए ल यही गरौँ न त ल सुरुमा अब यो पार्ट बनाऊँ है यो पार्ट बनाऊँ ठिक छ यो भन्छ यो भनेको हाम्रो के छ त यहाँनिर सुरुमा विजर्स भनेको लिस्ट टाइल हो लिस्ट टाइलको टाइटलमा हाम्रो के लेखेको छ यहाँ हेर त लिस्ट टाइलको टाइटलमा पपुलर कोर्स अनि यता ट्रेलिङमा हाम्रो के छ भ्यू हाल्छ लिस्ट ट्रायलमा एउटा टेक्स्टमा के लेखौँ भन्दाखेरि यहाँनिर पपुलर कोर्स होइन अनि यसको ट्रेलिङमा के छ यहाँ म यो मोबाइल पनि खोलेर हेरौँ है ट्रेलिङमा के छ त भ्यू हल यस्तो छ सेभ गरौँ ल मेरो यो मोबाइलै हल्यो जस्तै छ एकछिन ल मोबाइल हल्यो जस्तै छ ल अब यो ट्रेलिङमा हामीले के लेखिदिउँ त भ्यूअल भनेर लेख्यौँ है त अब त्यसको तल विजर्स थ्री छ विजर्स थ्री भनेको हाम्रो कुन हो त यो पार्ट छ यो पार्ट बनाउँ ठिक छ अब यो पार्ट्स बनाउनुको लागि हामी के गरौँ भन्दाखेरि अनि यो पार्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हेरौँ है त सुरुमा यो पार्ट बनाऊँ है ल यस्तो बनाऊँ ल सुरुमा भन्छ यहाँनिर हामीले बुझ्यो नि यहाँ यस्तरी कन्टेनर छ अनि यो कन्टेनरभित्र चाहिँ हाम्रो के छ त यहाँ एउटा कन्टेनर छ यही हाइट बराबरको एउटा कन्टेनर छ अनि यो कन्टेनरभित्र चाहिँ हाम्रो यहाँनिर लिस्ट भ्यू युज गरेको छ बुझ्यो है ल सुरुमा अब एउटा कन्टेनर बनाऊँ यहाँ कन्टेनर बनाएको छ अनि कन्टेनरको एउटा विथ कत्र दिएको छ हामीले विथ कत्र दिएको छौँ भन्दाखेरि मिडिया क्वारी डट अफ कन्टेन्टको साइज डट विथ जत्र छ त्यत्र हामीले विथ दिउँ अनि हाइट कत्र दिउँ भन्दाखेरि हाइट अलिकति लामो छ हामी कति दिने कत्र हाइट दिने यसको हाइट कत्र छ यत्रै हो क्यारोसिलको जस्तै हो ल 250 हालिदिउँ ल अहिलेको लागि 250 हालिदिउँ है त अनि यहाँनिर यसको ब्याकग्राउन्ड कलर पनि चेन्ज गरेर हेरौँ एकपल्ट है त र मैले अहिलेको लागि बुझ्नुको लागि रेड कलर हालेर देखाइदिएँ ल
अनि मैले यहाँनिर के गरेँ त रेड कलर हालेर देखाइदिएको छु है। ल मेरो यहाँनिर यो खोलियो, अब यसलाई सेभ गरेर हेरौँ। यहाँ आयो देख्यो, यहाँ हाइट अलिकति बेसी भयो। हो यसभित्र चाहिँ हाम्रो 150 हालौँ ल, 150 कत्र हुन्छ, अलिकति सानो भयो जस्तै चाहिँ, र 180 हालौँ है। तर यो कलरलाई चाहिँ हामी के गर्छौँ, हटाइदिन्छौँ क्या। ल यत्रो यत्रो भयो, यो कन्टेनरभित्र चाहिँ हाम्रो यो कुराहरू छ क्या, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। यो आइटम देख्यो, यो पछाडिको सेतो सेतो छ नि, अँ हँ रोमा होइन, रो रो होइन, लिस भ्यू लिस भ्यू। रोमा रोमा के हुन्छ, रोमा हामीले काम गऱ्यौँ भने के हुन्छ, रोमा यहाँसम्म सकिसकेपछि रोमा यता अट्दैन क्या। यो भनेको लिस भ्यू, यो त स्क्रो लेभल चाहियो नि त, हामीलाई लिस भ्यूमा बनाउनु पऱ्यो यसलाई, रोमा होइन, बुझ्यो। ल अब यो कन्टेनरभित्र हामी एउटा चाइल्ड बनाउँछौँ, चाइल्डमा हामी के गर्छौँ त लिस भ्यू बनाउँछौँ, ठिक छ। लिस भ्यूको के हुन्छ, चिल्ड्रेन हुन्छ। रो र लिस भ्यूमा के फरक छ, रोमा डिफल्ट के हुन्छ त होराइजेन्टली विजेसहरू बस्छ, तर रो र कलममा के हुन्छ, जब मेरो स्क्रिनको एन्डमा पुग्छ त्यहाँनिर मेरो त्यो अट्दैन क्या, त्यहाँदेखि उता जाँदैन। कि त्यसलाई अटाउनुको लागि मैले एक्सपेन्डेड युज गर्नु पऱ्यो कि ऱ्याप युज गर्नु पऱ्यो। रोले त्यो काम गर्छ, कलमले पनि सेम हुन्छ। तर मलाई यो त स्क्रोल लेभल, यो त यहाँसम्म जान्छ, त्यसलाई स्क्रोल गरेर हेर्नु पऱ्यो यसरी। त्यो स्क्रोल गरेर हेर्नुको लागि हामीले के गर्नु पऱ्यो, लिस्ट भ्यूमा राख्नु पऱ्यो। तर लिस्ट भ्यूमा डिफल्ट चाहिँ होराइजेन्टल होइन, भर्टिकली बस्छ है, त्यहाँ बस्ने, बुझ्यो नि होइन। अनि लिस्ट भ्यूभित्र पहिलो विजेस हाम्रो के छ, एउटा कन्टेनर हो, हेर त, यो भनेको त कन्टेनर हो कि होइन, भनेपछि यो कन्टेनरको हाइट भनेको त यो यो कन्टेनर जत्रो छ त्यत्रो हाइट भयो, अनि यो यसको विथलाई चाहिँ अलिकति सानो छ त्यो विथ दिउँ है त, यति बुझ्यो नि है। यहाँ हेर त, जस्तो कन्टेनर बनाइदिउँ, अनि यसको विथ भनेको जस्तै म 120 भनेर दिन्छु है, यसको हाइट भनेको मेरो यो कन्टेनर जत्रो छ त्यत्रो बनाइदिन्छु, 180, ठिक छ है। अनि यसको कलर पनि दिउँ ल, कलर स्टक एउटा ब्लू कलर दिएँ मैले है त, मैले बुझ्नुको लागि मैले कलर दिँदैछु है। ल अब यो कलर मैले दिइसकिसकेपछि यहाँनिर के भयो भन्दाखेरि, हाम्रो स्क्रिन्समा हामीले के देख्छौँ भन्दाखेरि, मेरो विथ अहिले कत्रो भयो त, यो सबै यो यो स्क्रिनमा यसरी लिइरहेको छ है। अब के गरौँ भन्दाखेरि, जुन यो लिस्ट भ्यू छ नि, डिफल्ट त यो यसरी भर्टिकली स्क्रोल हुन्छ हो कि होइन लिस्ट भ्यू, तर हामीलाई त यो होराइजेन्टली यसरी चाहियो। अब लिस्ट भ्यूको प्रपर्टिज हामीले चेन्ज गर्नु पऱ्यो, स्क्रोल डिरेक्सन्स के गर्ने, एक्सिस डट होराइजेन्टल बनाइदिने, सेभ गरिदिने, भनेपछि मेरो हेर त भयो, मेरो एउटा आइटम चाहिँ यस्तो भयो। अब यो निलो एरिया भनेको चाहिँ हाम्रो कुन एरिया हो त, यो हो क्या, अहिले यसलाई बनाएको, यसलाई मानेको, बुझ्यो नि है। ल अब अर्को अर्को आइटम चाहियो भने हामी के गर्छौँ त, र यो कन्टेनरभित्र चाहिँ हामी के राखौँ भन्दाखेरि, यो कन्टेनरलाई चाहिँ कार्डमा ऱ्याप गरिदिउँ ल, कार्डमा ऱ्याप गरिदिउँ ल, अलिकति 3D इफेक्ट्स आउँछ क्या, देखेँ यो अलिकति स्पेस पनि आउँछ क्या यहाँनिर, देखेँ नि है। ल अब के गरौँ भन्दाखेरि, जस्तै यो कार्डलाई हामी कपी गरौँ होइन, अब अर्को आइटम चाहियो यहाँनिर पेस्ट गरिदिउँ, अब अर्को आइटम बस्यो यहाँ, देखेँ नि होइन। ल अब सुरुमा एउटालाई डिजाइन गरौँ अनि अर्को काम गरौँ है त। अब यो जुन रेड कलर छ, यो रेड कलरलाई हामी के गरिदिन्छौँ, यो कलरलाई यहाँदेखि हटाइदिन्छौँ। अब हटाइदिइसकिसकेपछि पछाडिको अब यस्तो देख्छ क्या, यो एक्चुअलमा त्यहाँ एउटा कन्टेनर छ, बुझ्यो है। ल अब के गरौँ भन्दाखेरि, आज अलिकति नयाँ चिज गरौँ, आज के गरौँ भन्दाखेरि, जुन यो यो बक्स नि, यहाँ एउटा इमेज राखौँ यसरी, ठिक छ, एउटा इमेज राखौँ यसरी, भनेपछि यो भनेको के हो, एउटा एउटा कन्टेनर हो, एउटा कन्टेनर छ, अनि त्यसभित्र अर्को कन्टेनर यहाँ राखौँ, अर्को कन्टेनर यहाँ राखौँ, बुझ्यो नि। यसलाई अलिकति कलर चेन्ज गरिदिन्छु ल, म अलिकति अर्को कलर दिन्छु, यो बुझ्यो है। यहाँनिर अब यो डिजाइन गर्नु पऱ्यो है त, हामीले यो डिजाइन गरौँ, भनेपछि कन्टेनर यसरी राख्नुको लागि हामीलाई के चाहियो त, कलम हो कि होइन, भनेपछि यो कन्टेनर भनेको त्यो अघिको एरिया भयो, यो कन्टेनरभित्र हाम्रो यसको चाइल्डमा के छ त, कलम छ, अनि कलमको चिल्ड्रेनमा सुरुमा एउटा कन्टेनर छ,
हो कि होइन? अनि त्यसभित्र अर्को कन्टेनर छ कि छैन? दुइटा कन्टेनर छ कि छैन? अब पहिलेको विथ हामी कत्रो दिन्छौँ भन्दाखेरि मेरो यो यसको प्यारेन्ट जत्रो छ त्यत्रै दिउँ। विथ कति छ त यसको? विथ 120 नै छ। अनि हाइट हामी कति दिउँ भन्दाखेरि यसको टोटल हाइट कति हो? 180 छ होइन? ल ल 150 दिउँ, ल 150 दिउँ होइन? अनि यसलाई के गरौँ भन्दाखेरि अहिलेको लागि है त कलर कलर ग्रिन राखिदिउँ होइन? अनि सेप गरिदिउँ। सेप गरिसकेपछि आयो देखियो के भयो? अब 150 अलिकति सानो ठुलो भयो जस्तो लाग्यो, 140 दिउँ है। ठिक छ है? बुझ्यो नि के भइदिइरहेको छ? अनि यो कन्टेनरको हाइट कत्रो भयो त? कत्रो भयो? 40 हो। 180 यो गर्दाखेरि हाइट अब यहाँ 40 हटेन, किनभने त्यो प्याडिङ पनि गएको होला होइन? यसलाई 30 भनेर दिउँ है त। त्यो चाहिँ अब आफूले मिलाउनु पऱ्यो यहाँ, त्यसलाई 30 भनेर दिउँ है त। ठिक छ है? बुझ्यो नि यति? ल अब माथिको कन्टेनरभित्र चाहिँ हामी के राखौँ भन्दाखेरि एउटा इमेज राखौँ है। अब यसमा इमेज राख्नुको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको यो कन्टेनरभित्र चाइल्डभित्र हामी के गर्छौँ त? इमेज डट एउटा नेटवर्क राखौँ होइन? अनि एउटा इमेज राखौँ। इमेज चाहिँ अब पोर्ट्रेट स्टाइलको राख्नु पऱ्यो है, यो स्टाइलको इमेज राख्नु पऱ्यो है, पोर्ट्रेट स्टाइलको। ल यो इमेजलाई मैले यो कपी गरेँ, अनि त्यो इमेजलाई हामीले के गर्यौँ यहाँनिर सोर्समा हामीले पेस्ट गरिदिउँ र सेभ गरिदिउँ। यहाँ सेभ गरिसकेपछि यो इमेज यहाँ आयो। ठिक छ? यो अलिअलि हरियो देखिरहेको छ, यसलाई के गर्नु पऱ्यो त? फिट गर्नुको लागि के गर्नु पऱ्यो? हामीले यसको कुन चाहिँ प्रोपर्टिजमा जानु पऱ्यो? यहाँनिर यो इमेजको जहाँ सकियो त्यहाँ कमा दिएर फिट गरिदिनु पऱ्यो। अनि बक्स फिट डट थाहा छ नि होइन? कभर गऱ्यो भने यसले के गर्छ त? ठ्याक्क यो ग्रिन एरियामा ठ्याक्क अटेर बस्यो भने है। अब यो जुन तल्लो कन्टेनर छ, तल्लो कन्टेनरको चाइल्डमा चाहिँ हामीलाई के चाहियो भन्दाखेरि एउटा टेक्स्ट लेख्नु पऱ्यो। यहाँनिर चाहिँ युर कोर्स नेम, तिम्रो कोर्सको नाम यहाँ लेख्नु पऱ्यो। आयो? ठिक छ है? यहाँ युर नलेखौँ, यो अलिकति ठुलो भयो है। यहाँ के गरेर कोर्स नेम भनेर यसरी लेखौँ। अब यो कोर्स नेमलाई चाहिँ अलिकति मेरो माथि गइरहेको छ, बिचमा चाहियो भने के गर्ने? कन्टेनरको एलाइनमेन्टलाई मिलाइदिने होइन? अनि एलाइनमेन्ट डट सेन्टर भनेर हालिदिने। यसले के गर्छ त? यो कन्टेनरको बिचमा ठ्याकाएर बस्छ यहाँ, बुझ्यो है? अनि जुन यो कलर छ, यो कलरलाई अहिले हटाइदिउँ। हामीले यो कलर हामीले खालि यो हेर्नुको लागि मात्रै देखाएको हो है। जुन यो ब्लु कलर छ यसलाई पनि अहिलेको लागि हटाइदिउँ। अनि चाहिँ अब हाम्रो कस्तो देख्यो? अब यस्तो देख्यो यो। ठिक छ? ल अब एउटा हामीले डिजाइन गरिसकिसकेपछि अब बाँकी त कपी पेस्ट गर्ने हो, यो कार्डमा फेरि डिजाइन गर्ने होइन क्या? यो कार्डलाई यहाँदेखि उडाइदिने। अनि यो जुन यो छ नि यो कार्ड, यति यो भनेको मेरो यो, यसलाई अझै हामी सर्टन गर्छौँ पछि, तर अहिलेको लागि हामीले के गर्छौँ यसलाई? मेरो सेकेन्ड प्रोजेक्ट्स भयो, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन, मैले सातवटा राखेँ। अब सेभ गरौँ। अब यसरी आयो क्या यो, बुझ्यो? नाम त चेन्ज गर्न सकिहालिन्छ नि, बुझ्यो नि है? अब यसमा त कलर चेन्ज गर्दा पनि भयो। जस्तै मलाई यो कन्टेनरको मुनिको कलर मात्रै दिने भए यसलाई हामीले के गर्न सक्छौँ? तल्लोकोलाई जस्तै म पहिलोकोलाई गर्छु, ल सबैलाई गर्नु भन्दाखेरि जस्तै मैले यसलाई गरेँ, यसको कलर दिएँ होइन?
अलिकति बेसी 3 फिट यहाँ देखाउँछ क्या जस्तै अब यो पार्टमा चाहिँ हामी के गरौँ भन्दा अनि त्योभन्दा अगाडि हामीलाई फेरि के चाहियो त यो कुरा चाहियो त यो बनाउनुको लागि हामी के गर्छौँ त यो कहाँनिर सक्यो मेरो यो पार्ट यहाँनिर गयो होइन मेरो यो लिस्ट भ्यू यहाँनिर सक्यो यो कन्टेनर यहाँनिर सक्यो जस्तै मेरो यहाँनिर जाने यदि थाहा भएन भने के गर्ने भन्दाखेरि हामीले के बनाउँदैछौँ होइन लिस्ट भ्यू मेरो लिस्ट भ्यू यहाँनिर सकियो लिस्ट भ्यूको बाहिरको कन्टेनर यहाँ सकियो अब यस तल हाम्रो के चाहियो त विजर्ड्स फो है फोमा के छ हाम्रो सेम यही कुरा छ यही लिस्ट हामीले यही युज गरेको छौँ विजर्ड्स टू जस्तै हो यसलाई कपी गरिदिने होइन यहाँनिर लगौँ पेस्ट गरिदिउँ खालि यसको ठाउँमा हाम्रो के छ अपकमिङ कोर्स छ अनि यसलाई यो गरेर सेभ गरिदिउँ यहाँ आयो अपकमिङ कोर्स भ्यू अल तर योपल्ट हाम्रो के छ त यहाँनिर यसरी दुई दुईवटा ग्रिड भ्यूमै हामीले युज गरेको छौँ है त त्यो युज गर्नुको लागि के गर्ने भन्दाखेरि अब योपालि लिस्ट भ्यूको ठाउँमा हामी के गर्ने भन्दाखेरि ग्रिड भ्यू डट काउन्ट युज गर्ने है त यो अनि ग्रिड भ्यू डट काउन्टमा हाम्रो के छ भन्दाखेरि क्रस एक्सिस काउन्ट भनेको होइन अहिलेको लागि यहाँ हाम्रो कति कतिवटा आइटम हामीले राखेको छौँ एउटा रोमा कतिवटा आइटम छ दुई दुईवटा आइटम छ भनेपछि त्यो दुई दुईवटा लेख्नुको लागि हामीले यहाँ दुई चाहियो यो तिन तिनवटा चाहियो भने तिन लेख्ने है त अनि यसको पनि के हुन्छ त बस चिल्ड्रेन हुन्छ हामीले रो र कलम जसरी युज गऱ्यौँ पहिलो चिल्ड्रेनमा हाम्रो एउटा कार्ड छ है अहिले हामी के गरौँ भन्दाखेरि यो एउटा कार्ड बनाऊँ अनि यसको यसभित्र केही एउटा लेखिदिउँ यो कार्ड बनायौँ यसभित्र अहिले एउटा सिम्पल एउटा टेक्स्ट मात्रै लेख्यौँ है त्यो फर्मेटमा हेर्नुको लागि हामीले एउटा कार्ड बनायौँ र कार्डभित्र हामीले एउटा टेक्स्टमा लेख्यौँ होइन जस्तै हेलो अब यसलाई चारपल्ट कपी गरौँ किनभने यो मेरो चारवटा थियो यसलाई कपी गरौँ अनि यहाँ कमा दिँदै है त एउटा कार्ड भयो दुईवटा कार्ड तिनवटा चारवटा मैले यसलाई सेभ गरेँ अब मेरो मोबाइलमा हेऱ्यौँ भने मेरो हाम्रो यहाँनिर के देख्छौँ त यहाँ केही देखेन है यो नदेख्नुको कारण चाहिँ के हो भन्दाखेरि जस्तै यहाँ हेर है त हामीले सिङ्गल स्क्रोल चाइल्ड भित्र लेखेको छौँ त्यसभित्र कलम युज गरेको छौँ कलम यसरी भर्टिकलमा बस्छ अनि यो पनि हाम्रो यसरी भर्टिकलमा यसरी बस्छ यो लेख्दाखेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो जुन हाम्रो यो छ नि यो ग्रिड स्क्रोल क्राउनमा यहाँनिर गएर सिङ्क ऱ्यापलाई हामीले के गर्नु पऱ्यो यो प्रोपर्टिज युज गर्नु पऱ्यो न त देखिँदैन अनि यहाँनिर फिजिक्सलाई नेभर स्क्रोल फिजिक्स भनेर यो दुइटा प्रपर्टिज युज गर्नु पऱ्यो अब सेभ गर्दाखेरि अब देखिन्छ है त्यो यहाँको प्रपर्टिज देख्यो चारवटा आयो देखिँ होइन हेलो ल अब तर यसको ठाउँमा हामीलाई के चाहियो भन्दाखेरि अब यसलाई डिजाइन गरौँ है त यसलाई कस्तो डिजाइन गर्ने भन्दाखेरि यहाँनिर जाउँ यो त चारवटा त हाम्रो बन्यो यसलाई कस्तो डिजाइन गरौँ भन्दाखेरि ल कस्तो बनाउने यसलाई ल यहाँनिर एउटा इमेज हालिदिउँ होइन अनि म यो चाहिँ होमवर्क दिन्छु ल आफैले गर्ने है त म यहाँ फर्मेट चाहिँ देखाइदिन्छु सेम यो जसरी काम गऱ्यौँ त्यसरी नै गर्ने म यसलाई नै यहाँ कपी गरिदिन्छु तर हाम्रो यो स्टाइलले हुनु पऱ्यो ठिक छ भनेपछि यहाँनिर हाम्रो के जान्नु पऱ्यो यहाँ के जान्नु पऱ्यो इमेज जान्नु पऱ्यो है त यस्तो हुनु पऱ्यो अनि यहाँनिर हाम्रो अपकमिङ कोर्समा के हुन्छ भन्दाखेरि
यहाँनिर हामीले के लेख्नु पर्यो भन्दाखेरि यो कोर्स नेम होइन, यहाँ कोर्स नेम आउनु पर्यो। अनि यहाँनिर यसको ड्युरेसन्स भनेको कति हो त 2 मन्थ्स। यो पाराले हाम्रो यो के हुनु पऱ्यो त बस्नु पऱ्यो त। यसको कलरलाई यहाँ चेन्ज गरिदिउँ, यसको कलरलाई सेतो बनाइदिएँ र यसरी हाम्रो यो चिजहरू बस्नु पऱ्यो। ठिक छ नि है, यसलाई मैले यहाँदेखि डिलिट गरेँ होइन, यो सबैलाई एउटा ग्रुप गरिदिएँ अनि यसलाई नै यहाँनिर तानेर मैले यहाँ राखिदिन्छु ल। हाम्रो यसरी बस्नु पऱ्यो है, यो स्क्रोल लेभल हुँदाखेरि यो जानु पऱ्यो ल, बुझ्यो है? यति यो आफैले गर्ने ल, एकपल्ट यो जसरी गऱ्यौँ होइन त्यसरी पनि ट्राई गर्ने क्या, आफूले पनि ट्राई गर्नुपर्छ है, बुझ्यो नि है? र अब लास्टमा हाम्रो के छ भन्दाखेरि यो जुन यहाँहरू त यो एप बारको कलर छ त, यो एप बारमा कलर छ त, छैन नि त होइन, यो त ट्रान्सपेरेन्ट एप बार छ भनेपछि अब यो एप बारमा जाने, यहाँ एप बारमा जाने हाम्रो एप बारमा, किनभने हाम्रो एप बारमा त यहाँनिर निलो कलरमा लेखिरहेको छ, यो त हामीलाई कस्तो चाहियो, ट्रान्सपेरेन्ट चाहियो होइन, भनेपछि यो स्क्राफोल्डमा जाने, यो एप बारमा जाने, सुरुमा जाउँ स्क्राफोल्डमा जाउँ, स्क्राफोल्डको ब्याकग्राउन्ड कलरलाई चेन्ज गरिदिउँ है त, कलर स्टार्ट वाइट। स्क्राफोल्ड भनेको यो सबै ब्याक पछाडिको कुरा है यो, किनभने यो एप बारको पछाडि पनि के छ त स्क्राफोल्ड छ, किनभने एप बार र बडी भनेको स्क्राफोल्ड माथि छ। स्क्राफोल्डको ब्याकग्राउन्डलाई उयो गरिदिउँ वाइट बनाइदिउँ, अनि यो यसको पनि ब्याकग्राउन्ड कलरलाई हामी के गर्छौँ त कलर स्टार्ट के गर्छौँ ट्रान्सपेरेन्ट गरिदिन्छौँ है त, सेभ गरिदिउँ। ट्रान्सपेरेन्ट गर्दाखेरि हाम्रो के भयो, मेरो यो यस्तरी देखेँ है त, अब यो ग्रे कलर यहाँनिर त सेतो आउनुपर्ने हो कि होइन, यहाँ त सेतो आउनुपर्ने हो, अब के गरौँ भन्दाखेरि यो केले आएको भन्दाखेरि यो एप बारको एलिभेसन्स भन्ने प्रपर्टिज छ, यो एलिभेसन्सलाई 0 बनाइदियो भने अब के हुन्छ त, यहाँनिर 0 बनाइदिउँ भने यो सेडिङ एलिभेसन्सको बारेमा हामी पढ्छौँ पढ्छ होइन, यसरी मेरो यो के भयो, यो एलिभेसन्सको प्रपर्टिजलाई हामीले के बनाउँछौँ 0 बनाउँछौँ है त। यो बनाएर हामीले यो सेभ गरिसकेपछि के हुन्छ, यो मेरो सेतो कलर आउँछ है त यो देख्यो, तर यो मेन्यूहरू त हाम्रो यो गाइब भयो होइन, यहाँ सेतो कलरमा सेतो कलर नदेखेको। त्यसको लागि हामी के गरौँ भन्दाखेरि जुन यो मेनमा छ नि, हामी यसको लागि एउटा थिम युज गरौँ है त, यो थिम यो सुरु क्लासमा पनि हामीले गरेको होला, यो थिम डेटा, अनि थिम डेटामा हामीले के गरौँ भन्दाखेरि प्राइमेरी स्वाच हामी कुन कलरको एप्स बनाउने, कलर स्टार्टलाई अहिलेको लागि डिफल्ट ब्लु कलर ब्लु बनाऊँ न त, ब्लु कलरको बनाऊँ, सेभ गरौँ होइन। सेभ गरिसकेपछि जस्तै यहाँनिर मेरो यो कुराहरू आएन है, त्यो ल्याउनुको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तै यहाँनिर कलर ल्याउनुको लागि जस्तै यहाँनिर जाने है, अनि जुन यो टेक्स्ट छ नि, टेक्स्ट जुन स्टाइलमा गएर जुन यसको कलर टेक्स्ट स्टाइल, अनि यसको कलरमा गएर हामीले जस्तै मेरो थिमको कलर जुन छ नि होइन, थिम डट यहाँ मैले अलिकति मिनिमाइज गरेँ है, मेरो थिमको कलर ल्याउनु पऱ्यो क्या, जस्तै म मेरो प्राइमेरी कलरलाई म राखिदिन्छु, सेभ गरिदिएँ भने अब के भयो, यहाँ मेरो कोड आइडी देख्यो, बाँकी यिनीहरूलाई पनि हामीले त्यही चिज गर्न सकिन्छ है त, एबारहरूलाई पनि। तर अहिलेलाई यो छोडिदिउँ म, यो किनभने यो त कम्प्लिकेटेड अहिले नगरौँ है, पछि पछि अलिकति एक्सन आइकन थिम यहाँ सबै रहेछ त, आइकन थिम होइन, एक्सन्स थिम होइन, र यो गर्दा पनि भइहाल्यो, यसलाई यो गरिदिउँ, अनि जस्तै अब यहाँनिर हाम्रो एप बारको आइकन थिममा के राख्ने भन्दाखेरि ल, थिम डट अप कन्टेस्ट सबैलाई प्राइमेरी कलर नै राखिदिउँ ल, अहिले के भयो यो भनेको के हो, ड्रयर होइन, ए के हो एकछिन ल,
एकछिन ल के भयो आइकन थिम आइकन थिम आइकन थिम भनेर हालिदिउँ है यो यहाँनिर अनि एलिभेसन जिरो भइहाल्यो एकपल्ट सेभ गरेर हेरौँ होइन आइकन थिम आयो त्यसले आफै यो आइकन थिम आफै अटोमेटिक लिइहाल्यो अनि जस्तै अब यो टेक्स्ट थिममा चाहिँ के गरौँ भन्दाखेरि यो के भयो थिम डट यो टेक्स्ट थिम भनेर राखिदिउँ होइन टेक्स्ट थिममा त्यसले आफ्नो जुन कलर लिनुपर्ने त्यसले आफै यो लिइहाल्छ क्या त्यो कलर बुझेँ नि है यति अनि यो मुनिको पार्ट चाहिँ आफैले गर्ने है मैले यति बनाइदिएँ होइन यति बनाउनु त आइहाल्यो ग्रिड भ्यू युज गर्ने रहेछ त्यहाँदेखि जुन यो डेटाहरू हाल्ने भनेको छ यस्तो खालको डिजाइन चाहियो है यहाँ एउटा इमेज हुनु पऱ्यो अनि यहाँनिर यसरी हामीले काम गर्ने यो चाहिँ ल्यान्डस्केप इमेज युज गर्ने है यहाँनिर चाहिँ पोर्ट्रेट इमेज युज गर्ने फेरि ल्यान्डस्केप युज गर्दाखेरि अलिकति राम्रो देखिन् ल यहाँनिर जाउँ यहाँनिर पेस्ट गरिदिउँ होइन कुनमा चेन्ज गरेँ मैले ए यहाँनिर चेन्ज भएछ देख्यो यसरी ट्याक्क मिलेर बस्छ क्या अब तिमीले यसमा भर्टिकल इमेज हाल्यो के अरे ल्यान्डस्केप इमेज हाल्यो भने अब प्रब्लम आउँछ त्यतिखेर हेर्ने आफ्नो डिजाइन कस्तो छ त्यही अनुसारको उयो हाल्ने इमेज ल भयो है आज यति गरौँ ल